नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ। आज म यो अपराजिताको बारेमा जानकारी दिनेछु। यो वास्तु दोष पनि अब शनि ग्रह लागेको छ भने त्यो मेटाउँछ। म के हुने रहेछ यसको बारेमा एकदम मेडिसिनल प्लान्ट पनि हो। म सबै जानकारी दिनेछु। साथीहरूलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनुहोस्। हर कसैले रोप्नुहोस् भन्नु चाहन्छु। अरू सेतो पनि हुन्छ अनि यो ब्लू कलरको पनि हुन्छ। अब कमन जहाँसुकै पाउने बिरुवा चाहिँ यो निलो र सेतोमा पाइन्छ है। त मैले गुगलमा हेर्दाखेरि चाहिँ गुलाबी र रातो पनि हुँदो रहेछ, तर मैले अहिलेसम्म देखेको छैन है। त साथीहरू, हजुरले देख्नु भएको छ भने मलाई कमेन्ट लेखी पठाउनुहोस्। अरू यो फुलको नाम अपराजिता भन्छ। कसैले पराजित गर्नु सक्दैन, त्यस कारणले घरमा रोप्नुहोस् भन्नु चाहन्छु। अरू यसको नाम नीलकण्ठ पनि भनिन्छ, विष्णुकान्ता पनि भनेर भनिन्छ है त साथीहरू। अरू शिवजी भगवानको एकदम बेस्ट, एकदम प्यारो फुल हो। अनि बिहान उठ्ने बित्तिकै यो फुललाई, यो बोटलाई एकखेप ढोग्नु भनेर भनिन्छ नि। अनि आफ्नो सोचेको आँटेको कामहरू सबै पुरा हुन्छ अरे साथीहरू। अनि वास्तु दोष मेटाउँछ। अब आफूलाई ग्रह लागेको छ, अब शनि ग्रह केही लागेको छ भने ग्रह मेटाउँछ। यो चाहिँ अब रोप्ने चाहिँ कस्तो ठाउँमा भन्दाखेरि चाहिँ पूर्व उत्तर दिशा पारेर रोप्नुपर्छ। अनि यो एउटा मेडिसिनल प्लान्ट पनि हो है त साथीहरू। हुन्छ नि आयुर्वेदिकहरू, हजुरले सेम्पू युज गर्नुहुन्छ, त्यसमा त्यो सेम्पूमा पनि यो अपराजिताको फुल लगाएको हुन्छ, त्यसमा मात्रा लगाएको हुन्छ। अनि जस्तो कि फेस वास, हाम्रो क्रिमहरूमा पनि मिक्सअप गरेको हुन्छ यो अपराजिताको फुल। अरू हाम्रो हेल्थ, अब मेडिसिनतिर लाँदाखेरि चाहिँ अब लम्बा चौडा हुन्छ होइन। हेल्थको बारेमा भन्दाखेरि चाहिँ हामीले तातो पानीमा पनि यो फुललाई चाहिँ चुडाएर चाहिँ हामीले पिउँदाखेरि पनि अब हाम्रो स्वास्थ्य एकदम राम्रो हुन्छ। हजुरलाई अगर गुलियो पारेर चिया जस्तो खानु मन लाग्छ भने चाहिँ हजुरले होनी बी हुन्छ नि, मह मिसाएर हजुरले खानु सक्नुहुन्छ। मह मिसायो भने चाहिँ गुलाबी कलर, कस्तो दामी कलर आउँछ। अनि एकदम हेल्थ एकदम बेनिफिट छ है त साथीहरू। यो वास्तु अनुसार पनि, वास्तु दोष पनि मेटाउँछ। अरू हेल्थको लागि पनि एकदम राम्रो हुन्छ। अनि म अब अर्को पनि देखाउने छु। अरू कत्रो बिरुवा चाहिँ ल्याउँदाखेरि डाइरेक्ट कसरी लाउनुपर्छ त्यो पनि भन्ने छु है त म। ल अब अर्को मेरो गमलामा रोपेको देखाउने छु। यो चाहिँ मैले माटोमा रोपेको छु। हजुरको यस्तो पहेँलो भएर यो बिरुवा चाहिँ यस्तो भयो नि, के भयो भनेर सोच्नुहुन्छ होला। यसमा मलको कमी भएको छ है त साथीहरू। मल बेला लाउँदै गर्नुपर्छ, किनभने यो जरा चाहिँ एकदम धेरै फस्टाएर जान्छ। अनि यो जरा पनि हामीले ज्वरो आउँदा, टाउको दुख्दाखेरि पिनेर खायो भने जरा पनि एकदम काम लाग्छ है त साथीहरू। अनि मल दिने बेला भएको छ। यो भुइँमा रोपेको छु। अब गमलाको पनि म देखाउने छु है त। जाम हेर्नुहोस् साथी, म अहिले बाटोमा आइपुगेँ। यो बिउलाई चाहिँ, यो फुललाई चाहिँ भनौँ न थाङ्रा चाहिन्छ। अनि मैले चाहिँ यो परनिर अब फ्याँकिरहेको थिएँ भनौँ न, बाटोको छेउमा फ्याँकिरहेको थिएँ एउटा छाता, थोत्रे छाता। अनि ल्याएर चाहिँ मैले यो छाताको करङले मैले थाङ्रा हालिदिएको छु है त साथीहरू। हजुरलाई एकदम धेरै मात्रामा फुलाउनु मन लाग्छ भने चाहिँ हजुरले यो फुलिसकेको फुल हुन्छ नि, सुकेको, यसलाई चाहिँ यस्तो गरेर निकालिदिनुहोस्। अनि निकालेन भने चाहिँ यसरी कम्ती मात्रामा फुल फुल्छ है त साथीहरू। अनि अब बिउ बनाउनु चाहनुहुन्छ भने हेर्नुहोस् त, यहाँ बिउ मेरो यो सेतोको मैले यो बिउ बनाएको छु है त। यसरी बिउ राखेको छु। अनि यसरी नै बिउ बनाउनु राख्यो भने चाहिँ धेरै फुल्दैन, अलिअलि काहीँ फुल्छ। अनि हजुरले एक मुष्ट धेरै फुलाउनु मन छ भने चाहिँ यस्तो गरेर सबै निकालिदिनुहोस् है त। यस्तो गरेर निकाल्नुपर्छ। अनि किनभने फुल्नुको लागि त अब फुल्थ्यो होला होइन, तर यो बिउ बनाउनुको लागि चाहिँ यसको पावर, सबै यहाँको ताकत चाहिँ यो बिउ बनाउनुमा लाग्छ नि त। त्यस कारणले चाहिँ यो फुल्दैन। त्यस कारणले अब मैले यो दुईवटा छिपेको रहेछ, छिपिसकेको छ। अनि यो मैले निकालेँ। अब यिनीहरू पाकेपछि म निकालिदिन्छु। अनि म लहरा बनाउन चाहन्न, म यसलाई बोन्साईको रूप दिनु चाहन्छु, म यसलाई बुस्सी बनाउन चाहन्छु भने पनि हुन्छ है त साथीहरू। यसलाई अब थाङ्रा दियो भने त घारी हुन्छ, मैले के गर्ने भनेर सोचिन्छ नि होइन। अनि यसको बोन्साई पनि हुन्छ नि साथी। अनि यस्तो गरेर हजुरले यस्तो गरेर चट्टै चुडाइदिनुहोस्। यस्तो गरेर चुडाइदियो भने चाहिँ अनि बुस्सी भएर झ्याप्पै भएर फुल्छ यो फुल है त साथीहरू। अब जहिले फुल्छ भनेर भन्नुहुन्छ। यो गर्मी मौसममा एकदम मजाले फुल्छ। अनि जाडो मौसममा चाहिँ अलिकति 2-3 महिना डोर्मेन्सीमा जान्छ, तर बोट चाहिँ मर्दैन है त साथीहरू। अब घाम भन्दाखेरि चाहिँ घाम चाहिँ धेरै लाग्छ, किनभने यो बरन्डातिर रोप्ने, भित्र रोप्ने फुल होइन, यो फुल्ने फुल हो। त्यस कारणले बाहिर रोप्नुपर्छ। यसलाई 5 घन्टादेखि 6 घन्टाको घाम चाहिँ अनिवार्य लाग्छ, दिनैपर्छ घाम चाहिँ। अब पानीको कुरा गर्दाखेरि पानी चाहिँ
दिनै हाल्नुपर्छ है त साथीहरू। यसलाई चाहिँ पानी चाहिँ एकदम मन पराउँछ। पानी ओभर वाटरिङ भयो भने नि केही पनि हुँदैन, तर पानी चाहिँ जमेर बस्नु भएन गमलामा। अनि अब गमलाको साइज भन्दाखेरि चाहिँ गमलाको साइज चाहिँ अब जस्तो कि हजुरले किनेर ल्याउनुहुन्छ होइन। मेरो साथीले 20वटा अर्डर गर्नुभएको थियो। साथी तपाईँलाई त मैले 6वटा मात्रै पठाइदिएँ, अब यसको थुप्रै हुँदैछ अनि पछि पठाउने छु है त हजुरलाई। ल 6 पिस मात्रै पठाएको छु, योपालि चाहिँ 20वटा भएन। अनि हजुरले यो साइजको ल्याउनुहुन्छ चाहे योभन्दा अलिक ठुलो ल्याउनुहुन्छ, मैले भन्छु कि यो बिरुवा अनुसार 10 इन्चीको गमला दिनु भनेर भन्छु नि। तर यो अपराजिता चाहिँ यस्तो प्लान्ट हो कि जस्तो कि हेर्नुहोस् त, हजुरले हेर्नु सक्नुहुन्छ पुरा जरा यत्रो थैलोमा पनि जरा फैलेको छ। अनि हजुरले डाइरेक्ट यसलाई 12 इन्चीको गमलामा दिनु सक्नुहुन्छ। किन सानो दिने होइन, किनभने जरा धेर लाग्छ नि त। अनि डाइरेक्ट हजुरले 12 इन्चीको गमलामा यसरी दिनुपर्छ। यो मैले हेर्नुहोस् यो 12 इन्चीको गमलामा दिएको छु है त साथीहरू। अनि अब धेरै फुलाउनुको लागि बेला बेला मल थप्दै गर्नुपर्छ, अनि मात्रै मजाले फुल्छ। अनि मल पुगेन भने चाहिँ अनि यस्तो बिचमा यस्तो पहेँलो पहेँलो पात हुनु जान्छ साथीहरू। बेला बेला मल थप्नुपर्छ। अनि तपाईँको पवित्र दिदीले के मल दिने रहेछ हेर्नुहोस्। मैले यसमा धानको भुस हालेको छु, अरू बोन मिल हड्डीको मल हालेको छु, अनि निम खली हालेको छु है त साथीहरू। अनि बर्मी कम्पोस्ट हालेको छु। अनि यसै गरेर मिलाइदिएको छु। अनि यसमा अलिकति माटो पनि छ, माटो पनि मिसाइदिएको छु। अनि यो नकुहोस्, एकदम फर्स्ट आओस्, किराहरू नलागोस् जरामा भनेर, कमिला नलागोस् भनेर मैले बेसार पनि मिक्सअप गरिदिएको छु है त साथीहरू। यस्तै गरेर मिक्सअप गरिदिएको छु। अनि यसमा अलिअलि माटो पनि छ। अनि यसमा यस्तै गरेर हेर्नुहोस्, जरा धेरै हुन्छ है त साथीहरू। हेर्नुहोस् मैले बिहान मात्रै हालेको यसमा पानी चाहिँ डेली हाल्नुपर्छ, छिट्टै सुक्छ। किनभने ठुलो ठुलो जरा हुन्छ कि एकदम जरा धेरै मात्रामा हुन्छ नि त, त्यस कारणले मैले चाहिँ पानी हालिदिएको थिएँ। अनि हजुरले पनि सुक्खा नराख्नुहोस्, नै त भने पहेँलो भएर फस्टाएर आउँदैन, मजाले फुल्दैन के। जराहरू चुड्यो भने केही पनि हुँदैन है त साथीहरू। थुप्रो जरा हुन्छ नि त यसमा त। जरा चुड्यो भने मेरो फुल मर्छ भनेर नसोच्नुहोस् हजुरले। अनि यस्तै गरेर मैले यसलाई यसरी लगाइदिनेछु मजाले। मैले सबै मिसाइसकेको छु यहाँनिर। यसरी नै यो माटोले यसरी छोपिदिनुहोस्। अनि पानी चाहिँ कहिले पनि जमिनु हुँदैन। पानी जम्यो भने चाहिँ कुनै प्लान्ट पनि मर्छ है साथीहरू। अनि हेर्नुहोस् हजुरको फस्टाएको छैन भने चाहिँ कमिला लाग्नु सक्छ, मुनि कमिलाले गुड बनायो भने हजुरको यो बोट मर्नु सक्छ है त साथीहरू। अनि दाम धेर पनि छैन, सस्तै पर्छ। यो अपराजिता चाहिँ हर कसैले रोप्नुहोस्। अनि हजुरले अब डेली पूजा गर्ने साथीहरू, हजुर आमा बुवा हुनुहुन्छ, हजुरहरूले एकदम यो पूजा गर्नुमा काम लाग्छ है त यो फुल चाहिँ। अनि एकखेप चाहिँ हजुरले किन्नुभयो भने कहिले पनि मासेर जान्दैन, यो बोट चाहिँ रहिरहेको छ। अनि जति समय बित्दै गयो त्यति नै एकदम बोन्साईको रुख जस्तो ढाँचा दिन्छ। अनि एकदम हेर्नु पनि लुक्स राम्रो देख्छ। यो सानोलाई पनि म यसरी नै हालिदिनेछु, यसरी नै यस्तै गरेर हालेर यत्तिकै गोडमेल गरेर अनि सट्टै पानी हालिदिँदा हुन्छ। म अहिले चाहिँ दिउँसो चाहिँ हाल्नु हुँदैन, यो पानी तातेर यो बिरुवा बोट मर्ने गर्छ क्या। त्यस कारणले चाहिँ बेलुका नै त बिहान मात्रै पानी हाल्नुहोस् है त हजुरले हाल्दाखेरि। हेर्नुहोस् साथीहरू, अपराजिताको बिउ चाहिँ यस्तो हुन्छ है त, सिमीको कोसा जस्तो भएर यसरी आउँछ। यो अपराजितालाई हजुरले कटिङबाट पनि सार्नु सक्नुहुन्छ, अनि बिउबाट पनि सार्नु सक्नुहुन्छ है त। कटिङबाट सार्नु भन्दाखेरि चाहिँ एकदम राम्रो मजाले हुने चाहिँ फस्टाएर आउने चाहिँ यो बिउबाट चाहिँ राम्रो हुन्छ है त साथीहरू। यसरी बिउ अनि यही अपराजिताकै बोट मुनि यसरी एउटा एउटा गरेर यसरी लगाइदिनुहोस् त हजुरको। जति कोही साथीहरूलाई दिँदा नि हुन्छ, हजुर व्यापारी हुनुहुन्छ भने बिक्री गर्दा नि हुन्छ है त साथीहरू। यसरी नै लाउनुहोस्। अनि साथीहरूलाई आजको भिडियो कस्तो लाग्यो, यो अपराजिताको बारेमा केयर टिप्स साथीहरू सबै बुझ्नुभयो होला नि हजुरले होइन। नयाँ नयाँ साथी त पक्कै पनि जुड्नु भएको छ, जुडिवरी सब्सक्राइब गर्नु नबिर्सिनुहोस् है त। अनि बेल बटनलाई टिङ पारिदिनुहोस्। मन पऱ्यो भने लाइक गर्नुहोस् मेरो भिडियोमा आएर। अरू सबैजनालाई थाहा होस् अपराजिता बिरुवा त यसरी रोप्नु पर्दो रहेछ, वास्तु अनुसार एकदम राम्रो रहेछ भनेर सबैलाई थाहा होस् न साथीहरू। ल हजुरले सेयर गरिदिनुहोस् है त। अनि मनमा के खुल्दिली लाग्छ त्यही अनुसारले मलाई कमेन्ट लेखी पठाउनुहोस्, त्यसको रिप्लाई दिनेछु म। अर्को भिडियोमा फेरि भेटौँला हामी साथीहरू। अनि आजको लागि तपाईँको दिदी यही बिदा चाहन्छु। एकदम सबै लिएर हेरिदिनु भएको थ्याङ्क यू सो मच, बाई बाई।